नमस्कार, साँझ 7 बजेको शुक्ला गण्डकी समाचारमा यहाँलाई स्वागत छ। म राजन उपाध्याय। तपाईँ हामीलाई 97.6 MHz र इन्टरनेट अनलाइनमा www.shuklagandaki.com का साथै हाम्रो पात्रो र नेपाली पात्रो एप्स मार्फत पनि हामीलाई विश्वभर एकैसाथ सुन्न सक्नुहुनेछ। समाचार सुरु गरौँ यस प्रसारणका प्रमुख समाचारका शीर्षकहरूबाट। सुन तस्करी प्रकरणमा पक्राउ परेकाहरू विरुद्ध छानबिन गर्न 10 दिनको म्याद थप। छानबिनको लागि समिति गठन। देशमा सुशासन कायम हुन नसकेको काङ्ग्रेस नेता शेखरको टिप्पणी। केन्द्रीय सदस्य बुढाथोकीलाई कारवाही गर्न कोशीका मुख्यमन्त्री थापाको माग। त्यसअघिको पार्टी सदस्यता अनुचित ढङ्गले बढाइने गरेको एमालेको दावी। बजेटका लक्ष्य पुरा गर्ने गरी मौद्रिक नीति आउने गभर्नर अधिकारीको प्रस्तुति। मिडिया र स्थानीयको खबरदारीपछि शुक्ला गण्डकी नगरपालिकामा जेठ र असारमा इन्धनको प्रयोग घट्यो। राप्रपाले टोपो तनौका 10 पालिकामा नेताहरूलाई जिम्मेवारी। चीनमा अत्याधिक गर्मीको चपेटो। तापक्रम 52.2 डिग्री सेल्सियस र महिला विश्वकपमा अस्ट्रेलियाको विजयी सुरुवात। सुन प्रकरणमा संलग्न भएको आरोपमा पक्राउ परेका 6 जनालाई 10 दिन थुनामा राखेर अनुसन्धान गर्न उच्च अदालत पाटनले अनुमति दिएको छ। आज सुन प्रकरणमा संलग्न भएको आरोपमा पक्राउ परेकालाई राजस्व अनुसन्धान विभागले उच्च अदालत पाटनमा हाजिर गराएको थियो। सो क्रममा उच्च अदालत पाटनले पक्राउ परेका 6 जनालाई नै 10 दिन थुनामा राख्न विभागलाई अनुमति दिएको हो। सुन तस्करी काण्डमा संलग्न 1 जना चिनिया नागरिकलाई आज नै त्रिभुवन विमानस्थलबाट पक्राउ गरिएको थियो भने अन्य व्यक्तिलाई बुधबार साँझ बिहिबार बिहान विभागले पक्राउ गरेको थियो। बुधबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल क्षेत्रमा भन्सार पास भएर ट्याक्सीमा लैजान लागि करिब 100 किलो सुन विभागको टोलीले बरामद गरेको जनाइएको छ। यसैबीच भन्सार विभागले झन्डै 1 क्विन्टल सुन विमानस्थलबाट बाहिरिएको प्रकरणको छानबिनको लागि समिति गठन गरेको छ। भन्सार विभागको अनुसन्धान शाखाका निर्देशक मानबहादुर पौडेलको संयोजकत्वमा 6 सदस्यीय छानबिन समिति गठन भएको हो। भन्सार जाँच पास गरेर तस्करीको सुन कसरी बाहिरियो भन्ने विषयमा छानबिन गर्ने जिम्मेवारी समितिलाई दिएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयका सूचना अधिकारी पुण्य विक्रम खड्काले जानकारी दिनुभयो। कहाँ भन्सारका कर्मचारी कमजोर रह्यो भन्ने विषयमा जाँच गर्न समिति गठन भएको हो। सूचना अधिकारी खड्काले भन्नुभयो, समितिलाई 5 दिनभित्र जाँच गरेर प्रतिवेदन बुझाउन भनिएको छ। यसैबीच उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ विरुद्ध सामाजिक सञ्जाल मार्फत भ्रामक प्रचार गरेको भन्दै एमालेको भातृ संगठन प्रेस चौतारीका अध्यक्ष गणेश बस्नेत विरुद्ध साइबर ब्युरोमा उजुरी परेको छ। गृहमन्त्री श्रेष्ठका प्रेस सल्लाहकार किरण गिरीले चौतारीका अध्यक्ष बस्नेत विरुद्ध उजुरी हाल्नु भएको हो। बस्नेतले आज सामाजिक सञ्जाल फेसबुकमा गृहमन्त्री श्रेष्ठ विरुद्ध लेख्नु भएको थियो। गृहमन्त्री श्रेष्ठले त्रिभुवन विमानस्थलबाट सुन पास गराएको भन्दै लेख्नु भएको थियो। गृहमन्त्रीबारे भ्रामक समाचार लेखेको भन्दै गिरीले जनबोली.com अनलाइन विरुद्ध प्रेस काउन्सिलमा उजुरी दिनुभएको छ। गृहमन्त्री श्रेष्ठको व्यक्तिगत निष्ठा, आचरण र नैतिकतामाथि सामाजिक सञ्जालमा अतिरञ्जित भ्रम सिर्जना गरेको, सुशासन तथा गुणात्मक प्रशासनिक सुधारमा अनवरत लागेको गृह प्रशासन नेतृत्वलाई हिलो छ्याप्ने काम गरेको र गृहमन्त्रीले अगाडि बढाएका कामलाई अवरुद्ध गर्ने नियत बोकेको गिरीको उजुरीमा उल्लेख छ। अर्कोतिर चौतारीका अध्यक्ष बस्नेतले भन्नुभएको छ, गृहमन्त्रीलाई खुला चुनौती भन्दै स्ट्याटस लेख्नु भएको छ। उहाँले गृहमन्त्री श्रेष्ठ भन्सार प्रहरीको सरुवा र बडुवामा संलग्न रहेको र त्यसको आफू प्रत्यक्षदर्शी भएको लेख्नु भएको छ। आफूले सामाजिक सञ्जालमा लेखेको बारे पनि बस्नेतले स्पष्टीकरण दिनुभएको छ। सत्तारूढ नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले देशमा सुशासन कायम हुन नसकेको बताउनु भएको छ। आज ललितपुरमा आयोजित लाओस राईद्वारा लिखित पुस्तक राष्ट्रवाद कि राष्ट्रप्रेम नामक पुस्तक विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले देशमा दण्डहीनताले सीमा नागेको बताउनुभयो। कोइरालाले राजनीतिक मुद्दा वा जुनसुकै मुद्दाहरूमा अदालतले निर्णय गरिसकेको मुद्दालाई राजनीतिक मुद्दा भनेर छुट दिने हो भने दण्डहीनताले सीमा नाग्ने बताउनुभयो। उहाँले देशमा अहिले राष्ट्रियताको आडमा लोकरिजाई लोकप्रियतावादीका रूपमा नेताहरूले आफूलाई स्थापित गरिएको उल्लेख गर्नुभयो। सांसद डाक्टर सोनी मगलीले मौद्रिक नीतिलाई धेरै भारी बोकाउन नहुने बताउनु भएको छ। उहाँले पब्लिक फाइनेन्स र प्राइभेट फाइनेन्स दुवैमा समस्या रहेको भन्दै मौद्रिक नीतिलाई मात्र धेरै भारी बोकाउन नहुने बताउनु भयो।
प्राइवेट फाइनेंस उत्पादन में केन्द्रित भएर अन्य क्षेत्र में केही कसिलो हुनुपर्ने भन्दै उहाँले त्यसले राजस्व में भने दबाव पार्न नहुने बताउनुभयो। उहाँले विगतका पोलिसीले ल्याएका प्रभावको विषयमा पनि नेपाल राष्ट्र बैंकले बताउनुपर्ने बताउनुभयो। मौद्रिक नीति प्राविधिक हो भन्नु भन्दा पनि यसबारे आम नागरिकलाई बुझाउनु जरुरी रहेको उहाँको भनाई थियो। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले बजेटका लक्ष्यहरू पूरा गर्ने गरी मौद्रिक नीति आउने बताउनु भएको छ। बजेटले लिएको आर्थिक वृद्धिको लक्ष्य पूरा गर्ने गरी मौद्रिक नीति आउने उहाँको भनाइ छ। आज प्रतिनिधिसभा अर्थ समितिको बैठकमा बोल्दै उहाँले अघिल्लो आर्थिक वर्षमा निक्षेप राम्रो भए पनि कर्जा विस्तार कम भएको बताउनुभयो। उहाँले कर्जाको मागमा कमी हुनु कारण प्रमुख कारण बजारमा समग्र मागको कमी भएको उल्लेख गर्नुभयो। बैंकिङ क्षेत्रमा असारमा तरलता राम्रो बढेको भन्दै उहाँले सिआरआर बाहेक नै करिब 88 अर्ब तरलता प्रणालीमा रहेको बताउनुभयो। करिब 60 अर्ब राष्ट्र बैंकले खिचेको उहाँको भनाइ छ। ब्याजदर अघिल्ला वर्षको तुलनामा केही माथि भए पनि पछिल्ला दिनमा घट्दो क्रममा रहेको उहाँको भनाइ छ। भुक्तानी सन्तुलन र विदेशी विनिमय गत वर्ष भएको घाटा पूर्ति गरी सहज अवस्थामा आएको उहाँको भनाइ छ। नेपाली काङ्ग्रेसका केन्द्रीय समिति बैठकमा झापाको पार्टी विवाद छताछुल्ला भएको छ। कोशी प्रदेशका मुख्यमन्त्री एवं प्रदेश सभापति उद्धव थापाले केन्द्रीय सदस्य केशव बुढाथोकीलाई कारवाहीको माग गर्नुभएको छ। गत निर्वाचनमा काङ्ग्रेसका उम्मेद्वार हराउन बुढाथोकीले भूमिका खेलेको थापाको आरोप थियो। झापा दुईमा काङ्ग्रेसको गठबन्धन उम्मेद्वार हराउने उहाँ हो। देवमान थेबेलाई भोट नदेऊ हराऊ भनेर मेसेज गर्नुभएको छ। थापाले भन्नुभयो चुनावको बेला अस्ट्रेलिया जानुभयो, सकिएपछि फर्किनुभयो, पार्टीलाई सङ्कट पर्दा भागेर जाने यस्ता नेतालाई कारवाही हुनुपर्छ, भागेर अस्ट्रेलिया गएको रेकर्ड छ। झापा दुईबाट प्रतिनिधि सभामा उम्मेद्वार बन्नुभएका थेबे झापा जिल्ला सभापति समेत हुनुहुन्छ। थापा र थेबे दुवै नेता कृष्णप्रसाद सिटोला निकट हुनुहुन्छ। बुढाथोकी संस्थापन पक्षका हुनुहुन्छ। बुधबार केन्द्रीय समिति बैठक बोल्ने क्रममा जिल्ला सभापति थेबेले आफू खुसी र विधान विपरीत पार्टी सञ्चालन हुने गरेको आरोप लगाउनु भएको थियो। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यसमिति बैठक अझै दुई दिनसम्म सञ्चालन हुने भएको छ। आज पार्टी केन्द्रीय कार्यालयमा तेस्रो दिनको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै काङ्ग्रेस नेता प्रदीप पौडेलले यस्तो बताउनु भएको हो। उहाँले बैठकमा केन्द्रीय कार्यसमिति सदस्यहरूले बोल्ने क्रम नसकिएको र सबैले बोलिसक्न अझै दुई दिनसम्म बैठक चल्न सक्ने बताउनुभयो। उहाँले केन्द्रीय कार्यसमिति सदस्यहरूले बैठकमा पार्टीगत समसामयिक राजनीतिक विषयमा आफ्नो धारण राख्ने क्रम जारी रहेको उल्लेख गर्नुभएको छ। नेकपा एमालेले यसअघिको पार्टी सदस्यता अनुचित ढङ्गले बढाइने गरेको जनाएको छ। संगठन विभागले आज विज्ञप्ति जारी गर्दै पार्टी सदस्यता नवीकरण नगर्नुको कारणहरू प्रस्तुत गरेको छ। यसअघि महाधिवेशनदेखि महाधिवेशनमा मात्रै सदस्यहरूको सदस्यता नवीकरण गरिन्थ्यो। त्यसो गर्दा निष्क्रिय सदस्यले पनि नवीकरण गर्ने अवसर पाउँथे। नेतृत्वका आकाङ्क्षीहरूबाट कतिपय अवस्थामा अन्य भोटर सदस्यहरूको शुल्क तिरिदिने, दबाब दिएर कमिटीमा निर्णय गराइने जस्ता अनियमित कामहरूका कारण अनुचित ढङ्गले पनि सङ्ख्या बढ्न पुग्थ्यो। संगठन विभागका प्रमुख काशीनाथ अधिकारीद्वारा जारी विज्ञप्तिमा भनिएको छ। नेकपा एमालेको इतिहासमा यसपटक त्यसमा क्रमभङ्ग गरिएको छ। महाधिवेशनको आयोजना नभएको समयमा सक्रिय सदस्यहरूको यथार्थ सङ्ख्या लिन खोजिएको छ। एमाले 10 औं महाधिवेशनमा 8 लाख संगठित सदस्य रहेको दावी गर्दै आएको थियो। एमाले नवीकरण नगर्ने अन्य कारणहरूमा योग्यतम सदस्यहरूको मात्र नवीकरण गर्ने क्रम भएको जनाएको छ। त्यसैगरी एमाले 10 औं महाधिवेशनका बेला रहेको त्रुटिलाई पनि सच्याउन खोजिएको, एकीकृत समाजवादीतर्फ गएका सबै सदस्यहरूको नाम यथावत रहेको, नेकपा कालमा अनुचित ढङ्गले दिएका सदस्यहरूको ठूलो सङ्ख्या पनि त्यसमा पर्न गएको जनाएको छ। सर्वोच्च अदालतले सांसद विकास कोष विरुद्धको रिटमा कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश हरिप्रसाद थुनियालको एकल इजलासले सरकारका नाममा कारण देखाउ आदेश जारी गरेको हो। निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रमको औचित्यमा सरकारको जवाफ मागेको इजलासले अन्तरिम आदेशका लागि साउन 16 गतिको तेसी तोकेको छ। अन्तरिम आदेशको छलफलका लागि 16 गते दुवै पक्षलाई ढाकिएको छ। अब दुवै पक्षको बहसपछि सर्वोच्चले अन्तरिम आदेश दिनु नपर्ने सम्बन्धमा निर्णय गर्नेछ। मिडिया र समृद्ध शुक्लागण्डकीका लागि युवा अभियानको खबरदारीपछि शुक्लागण्डकी नगरपालिकामा इन्धन प्रयोग घटेको पाइएको छ। गत आर्थिक वर्ष 79-80 को 10 महिनामा करिब 62 लाख रुपियाँ इन्धनमै खर्च भएको सार्वजनिक भएपछि वैशाखको अन्तिम साता सामाजिक सञ्जालमा तीव्र आलोचना भएको थियो। नगरपालिकाले गत आर्थिक वर्षको अन्तिम 2 महिना भने उल्लेखीय रूपमा इन्धन खपत कम गर्न सफल भएको छ। सूचना अधिकारी लक्ष्मण लम्सालका अनुसार जेठ महिनामा 1040 लिटर पेट्रोल र 1589 लिटर डिजेल खपत भएको छ। त्यसका लागि 4,01,157 रुपियाँ पम्पलाई भुक्तानी गरेको छ। साथै असार महिनामा 1120 लिटर पेट्रोल र 1033 लिटर डिजेल खपत भएको सूचना अधिकारी लम्सालले जानकारी दिनुभयो। उहाँको अनुसार असारमा 3,51,765 रुपियाँ भुक्तानी
गरिएको छ। साथै एम्बुलेन्सको अघिल्ला महिनाहरूको समेत गरी 70,340 रुपियाँको खपत भएको छ। पछिल्लो दिनमा खपत कम हुनु र इन्धनको मूल्य समेत घट्दै गएकाले खर्च घट्दै गएको नगरले जनाएको छ। साथै अतिथि र अन्य प्रयोजनको लागि पनि इन्धन प्रदान गरिएकोमा बन्द गरिएको लम्साले जानकारी दिनुभयो। यसअघिका 10 महिनामा मात्र 26,857 लिटर डिजेल र 12,955 लिटर पेट्रोल खपत भएको थियो। रकम अपुग भएपछि अन्य योजनाको समेत रकम रकमान्तर गरिएको थियो। वडाधीशहरूलाई मासिक 15 लिटर इन्धन दिने व्यवस्था रहेको छ। इन्धनको रकमसहित एकमुष्ट मासिक पाउने सुविधा खातामा जम्मा गरिए छुट्टै इन्धनको सुविधा नपाउने लम्सालले बताउनुभयो। कार्यालय प्रयोजनतर्फ प्राविधिक कर्मचारी मासिक 25 लिटरसम्म इन्धन सुविधा पाउने गरेका छन्। नगरमा 22 जना प्राविधिक कर्मचारी छन्। अन्य शाखा प्रमुखले मासिक 10 लिटर इन्धन सुविधा पाउने लम्सालको भनाइ छ। शुक्लागण्डकीमा हाल 41 वटा 2 पाङ्ग्रे र सरसफाई गाडी, एम्बुलेन्स, डोजर सहित 7 वटा 4 पाङ्ग्रे सवारी रहेका छन्। गोर्खाको आरूघाट गाउँपालिकाले बर्खायामको समय पालिकाभित्रका मुख्य ग्रामीण सडक मरम्मत समारका साथै सडक सञ्चालन राख्न सडक हेरालु परिचालन गरेको छ। गाउँपालिकाले पालिकाभित्र 15 सडक हेरालु नियुक्त गरी परिचालन गरेको छ। गाउँपालिकाका अध्यक्ष राजु गुरुङका अनुसार छनौटमा परेका सडक हेरालुलाई तालिम समेत प्रदान गरिएको छ। बर्खामा सडकमा बग्ने भल ससना पैरा समयमा नै हटाउन तथा सडक सरसफाई गर्न सडक हेरालु नियुक्त गरी परिचालन गरेको उहाँको भनाइ छ। सडक हेरालु मार्फत भल तथा व्यवस्थापन गरी मुख्य ग्रामीण सडक तत्काल मर्मत सम्भार गर्न सके, निर्माण भइसकेका सडकमा क्षति न्यूनीकरण गर्न सकिने अध्यक्ष गुरुङले बताउनुभयो। नियुक्त भएका सडक हेरालुले गाउँपालिका वडाकारले र वडाको प्राविधिकको निगरानी तथा निर्देशनमा वडाभित्रका मुख्य सडकमा नियमित यातायात सञ्चालन गर्ने गरी काम गर्ने जनाइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार जाँच पास गरेर भित्रिएको 1 क्विन्टल सुन बरामद प्रकरणसँग जोडिएको बालुवाटार स्थित एक घरमा सरकारी अधिकारीहरूले छापा मारेका छन्। सुन तस्करीमा संलग्नहरूले सुनसहितको ब्रेक सु राख्न भाडामा लिएको घरको बालुवाटार स्थित कोठामा सशस्त्र प्रहरी बलको सहयोग लिएर राजस्व अनुसन्धान विभागको टोलीले छापा मारेको विभाग उच्च स्रोतले जनाएको छ। त्यसक्रममा कोठामा 5 वटा ठुला बाकस फेला परेका छन्। त्यसभित्र भएको वस्तुमा सुन भए नभएको जाँच हुन बाँकी रहेको स्रोतले बताएको छ। अहिले ती बाकसलाई सिल गरिएको छ स्रोत भन्छ। स्रोतका अनुसार विभागले पक्राउ गरेका ट्याक्सी ड्राइभर अशोक लामाले बयानका क्रममा सुन बालुवाटार स्थित उक्त घरमा पुर्याउने जिम्मेवारी आफूले पाएको खुलाउनु भएको थियो। तर त्यसमा सुन रहेको आफूलाई थाहा नभएको उहाँले बताउनु भएको छ। लामाको बयानपछि राजस्व अनुसन्धान विभाग र सशस्त्र प्रहरी बलको टोलीले बालुवाटार स्थित उक्त घरमा छापा मारेको हो। त्यसपछि सुन तस्करीमा संलग्न समूहले प्रयोग गरेको उक्त कोठामा सिल गरिएको स्रोतले बताएको छ। स्रोतका अनुसार यसअघि पनि विमानस्थलबाट आएको सामान त्यही कोठामा लगेर भण्डारण गरेको पाइएको छ। कोठा भाडामा लिने भन्दै सोध्दै जाँदा विभागका अधिकारीहरू चिनिया नागरिक जिङक्वाङ लिनसम्म पुगेका थिए। घरका धनीले चिनिया नागरिक जिङक्वाङले कोठा भाडामा लिएको बताएपछि उहाँको खोजी थालिएको थियो। राजस्व अनुसन्धान विभाग स्रोतले भन्यो, त्यसक्रममा अध्यागमनलाई नाम पठाएर विमानस्थलमा आए बुझाइदिन पत्रचार गरिएको थियो। स्रोतका अनुसार बिहिबार उहाँ चीन भाग्ने तयारीमा हुनुहुन्थ्यो। त्यसक्रममा विमानस्थलबाट नियन्त्रणमा लिएर उहाँलाई राजस्व अनुसन्धान विभागको जिम्मा लगाइएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयको जाँच पास गरेर झन्डै 1 क्विन्टल सुन बाहिरिएको थियो। राजस्व अनुसन्धान विभागले मङ्गलबार विशेष सूचना खातामा चलाएको अपरेसनको क्रममा सिनामङ्गलबाट झन्डै 1 क्विन्टल सुन बरामद भएको थियो। नेपालमा हालसम्म बरामद भएका मध्ये यो नै सबभन्दा ठूलो परिमाणको सुन हो। श्रोता, तपाईँ सुन्दै हुनुहुन्छ साँझ 7 बजेको शुक्ला गण्डकी समाचार। हामीसँग अरू महत्त्वपूर्ण समाचार बाँकी नै छैन, एकैछिन विश्रामको पालो। मिठो भोजका लागि धेरै धन्यवाद छ है सर। बरु कुन क्याटरिङ हो यति राम्रो सर्भिस दिने? स्वादमा मिठास, सेवामा मिजास, खैनी क्याटरिङ हो नि। हजुर, विवाह, व्रतबन्ध, पूजा, पार्टी, पिकनिक लगायतका कार्यक्रममा टेन्ट सहितको इन्डोर तथा आउटडोर फुल एन्ड हाफ क्याटरिङका लागि हामीलाई सम्झनुहोस्। खैरेनी क्याटरिङ सर्भिस एन्ड टेन्ट हाउस, रिभर भ्यू रेस्टुरेन्ट, धारापानी खैरेनी टार, प्रोप्राइटर सुरेश पौडेल, विक्रम तिमिल सिन्हा। सम्पर्क 98562580 र 98562585। स्वस्थ क्याटरिङ सेवाका लागि हामी प्रतिबद्ध छौँ।
सुन्नुहोस् न, यो काठको दराज र पलङ चाहिँ यता मिलाएर राखौँ अनि सोफालाई चाहिँ यहाँ राखौँ। आहा, कति राम्रो देखिएको, कोठा नै चिटिक्कै भयो है बुढी। हो त नि, अब चाहिँ राम्रो भयो। ओहो दाई भाउजू, के राम्रोको कुरा गर्दै हुनुहुन्छ। ल, कोठा पनि चम्किएको छ। ए नानी, बस्नुहोस् न, न्यू होम डेकोर एन्ड डेकोरेसनबाट सामान ल्याएको हेर्नुहोस् न, राम्रो देखियो। यति सामान जोडियो, अब त वर्षौसम्म ढुक्क। घर सजावटका सम्पूर्ण सामग्रीका लागि न्यू होम डेकोर एन्ड डेकोरेसन। हामी कहाँ पर्दा, सोफा, कार्पेट, दराज, दिनमा पलङ, डाइनिङ टेबलका साथै सम्पूर्ण फर्निचरको सामानहरू पाइन्छ र होम डेलिभरीको पनि व्यवस्था रहेको छ। शुक्लागमदेखि चार धुलो गाउँडा मेगा ब्याङ्कको आडमा प्रोपराइटर सुभाष गिरी। सम्पर्क 0364141094, मोबाइल 98560206030। विगत लामो समयदेखि तपाईँहरूको मानसिकमा सफल न्यू होम डेकोर एन्ड डेकोरेसन। यो पोखरेल नाटिकोमा किनेको मोबाइल त म बुढीलाई चलाउन पनि सजिलो, आवाज पनि क्लियर। पोखरेल दाजुकोमा बनाएको मोबाइल त नयाँ जस्तै पो भएछ त। हजुर आमादेखि नातिसम्मको एउटै रोजाई, पोखरेल मोबाइल एन्ड इलेक्ट्रोनिक्स। सम्पूर्ण ब्रान्डका मोबाइलका साथै पार्ट्स र एसेसरिजहरूको होलसेल तथा खुद्रा बिक्री गरिनुका साथै मर्मत गरिन्छ। ग्राहकहरूको आवश्यकता र सुविधालाई मध्यनजर गर्दै फराकिलो रूपमा सेवा विस्तार गरेका छौँ। अरुकर्षण ग्यारेन्टीका कुरा हामी दिन्छौ सेवामा सन्तुष्टि। सम्पर्क पोखरेल मोबाइल एन्ड इलेक्ट्रोनिक्स, गुलगङ्गा हेल्थ पोस्ट चोक, प्रोप्राइटर विनोद पोखरेल, मोबाइल नम्बर 98560124474। जहिले खाना खाने बेला बत्ती जान्छ, घरमा सोलर बत्ती जोडौँ न। सुन न, घरमा सोलर बत्ती, गिजर, एसी सबै एकैचोटि जोडौँ भनेको गुणस्तरीय सामान पर्ने ठाउँमा भेटेर हो, कहाँ छ भन न। यसको लागि त नगरपालिका गेट नजिकै रहेको एसएनएस लम्साल ट्रेडिङ इन्टरप्राइजेसमा जाऊ न, भने जस्तै सामान पाइन्छ। हामी कहाँ प्रफिट सन, अल्ट्रा सन, सनटेक र न्यू ब्रान्डका सोलर हिटरहरू विभिन्न साइजमा उपलब्ध छ। सोलर हिटर र बत्तीको लागि 10 वर्ष वारेन्टी। सोलर हिटर खरिदमा एक थान रूम हिटर उपहार, भान्साबाट निस्किने धुवा फाल्ने इलेक्ट्रिक चिम्नी, मोडुलर किचन डेकोरेसन, जाडो चिसोको लागि मलेसियल ब्रान्डका एसी, वाटर प्युरिफायर, ग्यास गिजर, इलेक्ट्रिक गिजर, मिनी सोलर स्ट्रीट लाइट, सोलर ब्याकअपको पनि व्यवस्था रहेको छ। सम्पर्क एसएनएस लम्साल ट्रेडिङ इन्टरप्राइजेज, शुक्ला गण्डकी 4 दुलैगौडा, शुक्ला गण्डकी नगरपालिका गेट नजिकै, प्रोप्राइटर राम लम्साल, मोबाइल 98161909262 र 98066042। हाम्रो मोबाइल पसल धुलेगौडामा 100 को टेम्पर ग्लास मात्र 50 रुपियाँमा, मोबाइल एक्सचेन्ज अफर, सबै प्रकारका मोबाइलहरू मर्मत, मोबाइल अनलकको व्यवस्था। नझुक्किनुहोस् मात्र हाम्रो मोबाइल पसलमा। Samsung, Redmi, Poco, MI, Vivo, Realme, Oppo, Benko ब्रांड का मोबाइल भ्याट्रिल को साथ फुल वारेंटी। प्रोप्राइटर संतोष श्रेष्ठ, हाम्रो मोबाइल पसल शुक्ला गण्डकी 4 दुलेगौडा, केटी फोटो स्टूडियो को नजिकै, सांग्रीला बैंक को ठीक पारिपट्टी। सम्पर्क 98560056996। तपाईँलाई तराईको राम्रो र बलियो एक नम्बर इट्टा चाहिएको छ भने सम्पर्क गर्नुहोस्। मोबाइल नम्बर 98037085909। नम्बर फेरि एकपटक सुन्नुहोस् त, 98037085909। यामाहा कम्पनीका विभिन्न मोडलका आकर्षक मोटरसाइकल, स्कुटर र ओरिजिनल पार्ट पुर्जो चाहिएमा साथै भरपर्दो सर्भिसिङ सेवाको लागि हामीलाई सम्झनुहोस्। सुन्दर अटोक्स, यामाहा सोरुम, दुलेगौडा। सुन्दर अटोक्स, दुलेगौडा, भीमसिंहको। फोन नम्बर 0065414241। यस, यामाहा। सधैँभरि कति विदेश जानु, आफ्नो खेतबारी बाँझै छ, अब त गाउँमै बसेर तरकारी खेती र कुखुरा पालन गरौँ कि भन्ने सोचेको। बिउ बिजन कता पाइन्छ, चल्ला कहाँबाट ल्याउने, केही मेसो छैन। ल हजुर पनि, दुलेगौडा भेटेरिनरी सेन्टर छँदै छ नि, त्यहाँ त उच्च नस्लका ब्रोइलर, लेयर्स, गिरिराजका चल्ला, तरकारी तथा अन्न बालीका बिउ बिजन तथा बिरुवा, उच्च गुणस्तरका पशु पक्षीका औषधि, दाना, मल, विषादी, कुकुर तथा कुखुराको भ्याक्सिन पनि
पाइन्छ। त्यति मात्र होइन, कृषि तथा पशु पक्षी पालन सम्बन्धी प्राविधिक सल्लाह पनि पाइन्छ। सम्पर्क बुलेगौंडा भेटेरिनरी सेन्टर, बीपी चोक बुलेगौंडा, तनहु सेवा हस्पिटल को ठीक अगाडि, प्रोप्राइटर कुलबहादुर लम्साल, फोन 0654143181, 98560 34881 र 98460 47580। आफ्नै भवनबाट सेवा शुभारम्भ भएकाले विशेष छुटको व्यवस्था। भाउजू रिसाउनु नभने एउटा कुरा सोधौँ कि? सोध्नुहोस् न बाबु, के हो र? जब हजुर घरबाट बाहिर निस्किनुहुन्छ सबैको नजर हजुरतिरै हुन्छ, आखिर किन? ल बाबु पनि कहाँ मलाई हेर्नु, आनन्द ज्वेलर्समा बनाएको मैले लगाएका यी गहना हेरेका हुन् नि। आधुनिक डिजाइन का छापावाला गहना, 24 क्यारेट का गहना, कंप्यूटर तौल प्रविधि तौल, राशि अनुसार का पत्थर, पुराना गहना संगना गहना सफेयर, मर्मत तथा खरीद बिक्री का लागि सम्झनुहोस् आनन्द ज्वेलर्स, दुलेगौड़ा भित्री बजार, प्रोप्राइटर धन बहादुर विश्वकर्मा, संपर्क 0625414191। 5-10 टिक बहादुर सुनार द्वारा संचालित दुलेगौड़ा बजार कै सबैभन्दा पुरानो यस आनन्द ज्वेलर्स लाई एक पटक सेवा गर्ने मौका दिनुहोला। सूर्योदय इंग्लिस बोर्डिंग स्कूल को विद्यार्थी भर्ना सम्बन्धी सूचना। शुक्ला गण्डकी छ भुरुङ्गे तनहुमा अवस्थित यस सूर्योदय इंग्लिस बोर्डिंग स्कूल मा शैक्षिक सत्र 2080-81 का लागि कक्षा 11 को व्यवस्थापन समूहमा भर्ना खुल्यो। हाम्रा विशेषताहरू: स्वच्छ र शान्त वातावरणमा पठन पाठन हुने, गण्डकी मल्टिपल कलेज का दक्ष अनुभवी प्राध्यापकहरूद्वारा अध्यापन गराइने, सुविधा सम्पन्न पुस्तकालय र ई लाइब्रेरी को व्यवस्था, पर्याप्त खेलकुद तथा अतिरिक्त क्रियाकलापको व्यवस्था भएको, सुविधाजनक कक्षा कोठाको व्यवस्था, अवलोकन भ्रमण र शैक्षिक भ्रमणको व्यवस्था, निरन्तर विद्यार्थी मूल्याङ्कनमा जोड दिइने, 3.65 जीपीए भन्दा माथि ल्याएका पहिला भर्ना हुने 5 जना विद्यार्थीलाई भर्नामा पुरै छुट, 3.2-3.6 जीपीए भएका पहिला भर्ना हुने 5 जना विद्यार्थीलाई भर्नामा 75% छुट र 2-2.8 जीपीए भएका पहिला भर्ना हुने 5 जना विद्यार्थीलाई भर्नामा 50% छुट। थप जानकारीका लागि सम्पर्क सूर्योदय इंग्लिस बोर्डिंग स्कूल, सुकमागन्दकी छ भुरुङ्गे तनहुँ, फोन 0-65-571-479, 0-65-571-001, 98-560-62-65, 98-460-25-805। शुक्ला गण्डकी FM 97.6। बाँकी समाचार। लेखनाथ उद्योग वाणी संघको अध्यक्षमा युवा व्यवसायी भरत अधिकारीले उम्मेदवार दिने हुनु भएको छ। संघको अधिवेशन आगामी भदौ 22 र 23 गति हुँदैछ। लेखनाथका उद्योगी व्यवसायीको भावना अनुसार आफूले अध्यक्षमा उम्मेदवार दिने तयारी गरेको अधिकारीले जानकारी दिनुभयो। उहाँले आफ्नो टिम समेत छिट्टै घोषणा गर्ने तयारी गर्नु भएको छ। सँगमा उहाँले 2 कार्यकाल कार्य समिति सदस्य, 2 कार्यकाल उपमहासचिव र 1 कार्यकाल महासचिव भएर काम गरिसक्नु भएको छ। एकपटक सल्लाहकार समेत भइसक्नु भएको अधिकारी गत निर्वाचनमा वरिष्ठ उपाध्यक्षमा 27 मतले पराजित हुनुभएको थियो। साना तथा मझौला व्यवसायहरूको हकहितलाई सम्बोधन गर्नु नै आफ्नो मुख्य उद्देश्य रहेको अधिकारीले बताउनु भयो। चितवनमा डेङ्गुका 2306 जना संक्रमित बिरामी छन्। आर्थिक वर्ष 79-80 जिल्लामा डेङ्गुबाट 4 जनाको मृत्यु भयो। जिल्ला स्वास्थ्य कार्यालयका सूचना अधिकारी राम केसीका अनुसार गत आर्थिक वर्षमा जिल्लाका विभिन्न अस्पतालमा 14728 जनाको परीक्षण गरिएकोमा 3324 जनामा डेङ्गुको संक्रमण देखिएको थियो। चितवन बाहिरका 695 जना र ठेगाना नखुलेका 323 जना डेङ्गुबाट संक्रमित भएका थिए। जिल्लामा सबभन्दा धेरै भरतपुर महानगरपालिकामा डेङ्गुको संक्रमण देखिएको केसीले बताउनु भयो। हिमाली जिल्ला मनाङका पशुमा लम्पी स्किनको संक्रमण फैलिँदै गएको छ। जिल्लामा पहिलोपटक असार 24 गते पशुमा संक्रमण देखिएको थियो। पशुमा हालसम्म लम्पी स्किनबाट 236 गाई गोरु र याक संक्रमित भएको भेटनेरी अस्पताल तथा विज्ञ केन्द्रका प्रमुख नारायण कुसुमले जानकारी दिनुभयो। उहाँका अनुसार 89 गाई, 96 गोरु र 51 याक, नाक र 84 लम्पी स्किनबाट संक्रमित भएका छन्। भात्रपाली तनहुँका 10 पालिकामा नेतालाई जिम्मेवारी दिएको छ। तनहुँका 4 नगरपालिका र 6 गाउँपालिकामा केन्द्रीय सदस्यले जिम्मेवारी पाए।
आबुखरी नि बन्दीपुर देवघाटमा गौमाया श्रेष्ठ भानु ब्यास म्याग्दी रेसिङमा जयलाल पुण्ड शुक्लागण्डी भीमात घेरीमा शोभा गुरुङलाई जिम्मेवारी दिएको छ। जिम्मेवारी प्राप्त गर्ने नेताहरूले आफूलाई तोकिएको भूगोलमा छ महिनासम्म संगठन विस्तार सुदृढीकरणका काम गर्नुपर्नेछ। उनीहरूले गरेका कामको अनुगमन तथा मूल्याङ्कन पार्टीका प्रदेश संयोजक र सहसंयोजकहरूले गर्नेछन्। राप्रपाले राज संस्था हिन्दू राष्ट्र र संघीयता सम्बन्धी पार्टीको अवधारणालाई जनता घर दैलोमा पुर्याउने लक्ष्य दिएको छ। जिम्मेवारी तोकेका नेताहरूले भ्रष्टाचार र भ्रष्टाचार विरुद्ध पार्टीको अवधारणालाई प्राथमिकताका साथ राख्ने तथा नयाँ पुस्तालाई पार्टीमा जोड्ने विशेष अभियान सञ्चालन गर्ने जनाइएको छ। चालु आर्थिक वर्ष 80-81 स्वीकृत वार्षिक कार्यक्रममा परेका आयोजना कार्यक्रमको आर्थिक मसान्तभित्र ठेक्का खरिद सम्झौता नभए बजेट रोक्का हुने भएको छ। अर्थ मन्त्रालयले सबै मन्त्रालय तथा बजेट खर्च गर्ने निकायका नाममा 81 बुधे बजेट कार्यान्वयन सम्बन्धी मार्गदर्शन जारी गर्दै यस्तो निर्देशन दिएको हो। नेपालमा झन्डै 40% पुँजीगत बजेट असारमा खर्च हुने भएको छ हुने गरेको छ। सोही कारण सरकार असारे विकासका नाममा बदनामी पनि छ। यस्तो प्रवृत्ति रोक्न भन्दै अर्थले बजेटमा परेका आयोजना कार्यक्रमको पूर्व तयारीको चरणका काम छिटो सक्ने निर्देशन दिएको हो। अर्थ मन्त्रालयले कार्यक्रम आयोजनाको त्रैमासिक विभाजनसहितको वार्षिक खरिद योजना विस्तृत डिजाइन र लागत अनुमान तयार गरी 2080 असोजभित्र बलपत्र आह्वान समेत गरिसक्न निर्देशन दिएको छ। नेपालका अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीले उडानका दौरान अब अनबोर्ड ड्युटी पेड सब सञ्चालन गर्न सक्ने भएका छन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले उडानका बखत वायुयानभित्र यस्तो पसल सञ्चालन गर्न सहजीकरण गर्ने उद्देश्यले अनबोर्ड ड्युटी पेड सब सञ्चालन कार्यविधि जारी गरेको छ। यस कार्यविधि अनुसार वायु सेवा कम्पनीले अनुमति लिएर जहाजभित्रै पसल सञ्चालन गर्न सक्नेछन्। यसबाट वायु सेवाको अतिरिक्त आमदानी बढ्ने, वायु सेवालाई थप सबल सुदृढ र दिगो बनाउने तथा राजस्व सङ्कलन विदेशी मुद्रा आर्जनमा समेत सहयोग पुग्ने मन्त्रालयको विश्वास छ। मन्त्रालयको अनुसार यस कार्यविधिमा टेकेर वायु सेवा कम्पनीले उडानरत विमानमा करयुक्त सामग्री बिक्री गर्ने पसल राख्न सक्ने भएका छन्। लगातार 5 पुनसम्म बढेको शेयर बजार आज भने सामान्य घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 1.31 अङ्कले घटेर 2163.92 बिन्दुमा झरेको छ। समग्रमा बजार घटे पनि विशाल बजार कम्पनी र लिबर्टी एनर्जी कम्पनीको शेयर 10% बढेको छ। आज 266 कम्पनीका 84,24,000 कित्ता शेयर कारोबार भए। सुन चाँदी अहिलेसम्मकै महँगो भएको छ। सुनको भाव आज तोलामा 500 रुपियाँले बढेर 1,13,600 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसाय महासङ्घले जनाएको छ। यसअघि गएको जेठ 19 गते सुनको भाव 1,13,300 रुपियाँमा पुगेको थियो। हिजो तोलामा 1,13,100 रुपियाँमा कारोबार भएको थियो। अन्तर्राष्ट्रिय समाचार। युरोप र अमेरिकासँगै चिनमा पनि अत्याधिक गर्मी बढेको छ। यो जुलाई महिनामा चिनमा गर्मीले नयाँ कीर्तिमान बनाएको छ। चिनको उत्तर पश्चिमी राज्यमा तापक्रम 52 डिग्री सेल्सियसभन्दा धेरै छ। सिनजियाङको सरकारी अखबारका अनुसार त्यहाँको तुर्फान डिप्रेसनको सानबाओ टाउनसिपमा तापक्रम 52.2 डिग्री सेल्सियस पुगेको छ। पर्यटकीय क्षेत्रको रूपमा रहेको तुर्फान डिप्रेसनको सानबाओ टाउनसिप अङ्गुरका लागि पनि प्रख्यात छ। त्यहाँ अझै 5 दिन तापक्रम यस्तै रहने चेतावनी दिएको छ। खेल समाचार। फिफा महिला विश्वकप फुटबल 2023 अस्ट्रेलियाले विजय सुरुवात गरेको छ। आज घरेलु मैदान सिडनीमा रहेको स्टेडियम अस्ट्रेलियामा भएको खेलमा अस्ट्रेलियाले आयरल्यान्डलाई 1-0 गोलले हराएको छ। अस्ट्रेलियाका लागि स्टेफेन क्याटिलले खेलको 52 मिनटमा पेनाल्टी मार्फत गोल गर्नुभयो। यो जितसँगै समूह बीमा रहेको अस्ट्रेलियाले 3 अङ्क जोडेको छ। यसअघि आजै भएको अर्को खेलमा न्युजिल्यान्डले नर्वेलाई 1-0 गोलले हराएको छ। न्युजिल्यान्डका लागि खेलको 48 मिनटमा हाना विल्किन्सनले गोल गर्नुभयो। आउँदो अगस्त 20 तारिकसम्म हुने विश्वकपमा 32 टोलीको सहभागिता रहेको छ। सहभागी टोलीलाई 8 समूहमा विभाजन गरिएको छ। हरेक समूहका शीर्ष 2 टोली प्री क्वार्टर फाइनलमा पुग्नेछन्। फाइनल खेल सिडनीमा रहेको स्टेडियम अस्ट्रेलियामा हुनेछ। अन्य खबरहरूसँगै हामी शुक्लागण्डकी समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। सुन तस्करी प्रकरणमा पक्राउ परेकाहरू विरुद्ध छानबिन गर्न 10 दिनको म्याद थप। छानबिनको लागि समिति गठन। बालुवाटा स्थित चिनिया तस्करको गोदाममा पनि छापा। देशमा सुशासन कायम हुन नसकेको काङ्ग्रेस नेता शेखरको टिप्पणी। काङ्ग्रेस केन्द्रीय कार्यसमिति बैठक अझै 2 दिनसम्म चल्ने। यसअघिको पार्टी सदस्यता अनुचित ढङ्गले बढाइने गरेको एमालेको भनाई। बजेटका लक्ष्य पुरा गर्ने गरी मौद्रिक नीति आउने गभर्नर अधिकारीको प्रस्तुति।
मिडिया र स्थानीयको खबरदारीपछि सुत्लागण्डकी नगरपालिकामा जेट र असारमा इन्धनको प्रयोग घट्यो। राप्रपाले तोक्यो तनहुँका दस पालिकामा नेतालाई जिम्मेवारी। चीनमा अत्याधिक गर्मीको चपेटा, तापक्रम 52.2 डिग्री सेल्सियस र महिला विश्वकपमा अस्ट्रेलियाको विजय सुरुवात। हवस् त हामीलाई 3 जेलसम्म सुनेर साथ दिनुभयो, तपाईँलाई धन्यवाद। राति 10 बजेको स्थानीय शुक्ला गण्डकी समाचार लिएर पुनः उपस्थित हुनेछौँ। त्यति जेलसम्मको लागि समाचार कक्षका सम्पूर्ण युनिटसँगै म राजन उपाध्याय पनि विदा हुने आज्ञा चाहन्छु। तपाईँ यसपछि 8 बजे नेपाल दर्पण सुन्न सक्नुहुनेछ। शुक्ला गण्डकी एफएम 97.6 MHz र इन्टरनेट अनलाइनमा www.shuklagandakiefm.com का साथै हाम्रो पात्रो र नेपाली पात्रो एप्स मार्फत पनि सुन्दै गर्नुहोला। नमस्कार। तपाईँको टोल छिमेक र समुदायमा कुनै घटना, दुर्घटना, विकास निर्माणका कार्य